नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। संस्कृति, समाज, भाषा, देश कसलाई प्यारो हुँदैन? सबैलाई प्यारो लाग्छ, तर मुखले मात्रै प्यारो लाग्छ भनेर पुग्दैन। कहिलेकाहीँ त आफ्नो समाजबाट अर्को छुट्टै समाजमा गएर त्यो समाजको संस्कृतिलाई पनि माया गर्न सक्नुपर्छ। एउटा अंग्रेजीमा भनाइ छ नि, love others the way you would want to be loved by others. If you do this, then it's possible to understand what you have within yourself. यो आजको प्रोफाइल हेर्दा तपाईले बुझ्नुहुन्छ कि यदि आफ्नो जीवन अरूको निम्ति समर्पण गरेर अगाडि लाग्नु भयो भने यस्ता कति कति माया, आशीर्वाद दिनदिनै प्राप्त हुन्छ। आउनुस् हेरौँ। राजनीति र यसको असर जनचासोको विषय हो। त्यसमाथि संविधान सभाको निर्वाचनको चर्चा परिचर्चा अझ बढी छ। सबै पार्टी बहुमत ल्याई संविधान निर्माण गरी देशलाई अन्तहीन द्वन्द्वको श्रृंखलाबाट उकास्न चाहन्छन्। यही अभिप्रायले चुनावी मैदानमा उत्रेका हुन् नेपाली कांग्रेसका युवा नेता नवीन्द्र राज जोशी। विद्यार्थी जीवनबाटै राजनीतिक यात्रा सुरु गर्नुभएको जोशी 28 वर्षकै उमेरमा काठमाडौँ महानगरपालिकाको उपमेयर बन्नुभएको थियो। नेपाली कांग्रेसको केन्द्रीय सदस्य रहनुभएको जोशी गत पटकको संविधान सभाको चुनावमा नेपाली कांग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 8 बाट विजय हुनुभएको थियो भने यस पटक पनि संविधान सुनिश्चित निर्माण गर्नको लागि क्षेत्र नम्बर 8 बाट प्रत्यक्ष उम्मेद्वार बनी चुनावी मैदानमा उत्रनु भएको छ। नमस्ते नवीन सर, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइट फेरि पनि। नमस्ते, धेरै धेरै धन्यवाद छ। धेरै पछि फेरि भेट भयो हाम्रो। हजुर, धेरै भयो। धेरै व्यस्त हुनुहुन्छ है तपाईँ त अहिले? अहिले अब बिहान 5:30 बजेदेखि राति अबेलैसम्म भनौँ जनताको निम्ति जीवन नै समर्पित। त्यही भन्नु पर्यो। जनताले त्यसलाई महसुस गर्नु पर्यो, त्यो अनुभूत गर्नु पर्यो। व्यस्त हुँदैमा समर्पण हुन्छ भन्ने जरुरी छैन। कामले पनि तर पुष्टि गर्नु पर्यो। कामले पुष्टि गर्न सक्नु पर्यो। मलाई त्यही लाग्छ। र मैले वर्ष भयो नवीनजी? म त 13-14 वर्षदेखि राजनीतिमा सुरु गरेको। लगभग 34 अब 50 पुग्न लागे। लगभग अब 34-35 वर्ष। 34-35 वर्ष भयो। के प्राप्त गर्नुभयो त तपाईले? सन्तुष्टि। त्यतिले पुग्छ र? मैले केही गरेको छु, मैले केही योगदान गर्न सकेको छु भन्ने कुरा, मैले समाजको लागि, किनभने मानिस जन्मिसकेपछि एउटा लक्ष्य हुन्छ, महान लक्ष्य हुन्छ मान्छेको, हरेक मान्छे, हरेक व्यक्ति। म त्यसमा विश्वास गर्छु। त्यो जतिसुकै आज केही नगरिरहेको व्यक्ति होस् अथवा धेरै काम गरिरहेको व्यक्ति होस्, प्रत्येकले आफ्नो लक्ष्य लिएको हुन्छ। त्यो लक्ष्यलाई पूरा गर्ने क्रममा अवसरहरू पाउँदै जानु पनि एउटा ठुलो सौभाग्य हो जस्तो मलाई लाग्छ। र मैले कमसेकम लोकतन्त्रको लागि भनेको सबैको स्वतन्त्रताको लागि सबैलाई समान रूपमा व्यवहार सबैले गरून्, समाजमा एकअर्कालाई सम्मान गरून् भन्ने जुन उद्देश्य एउटा लक्ष्य राखेर मैले आफ्नो जीवनको भनौँ अलिकति सचेत भएदेखि नै सुरु गरेँ। मलाई लाग्छ म त्यो क्रममा अगाडि बढेको छु। अहिलेको यस्तो स्थितिमा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ त? मैले गर्न सक्ने जति हो मैले गरेको छु, त्यो अर्थ म सन्तुष्ट छु। तर समग्रमा हेर्ने हो भने जति हुन सक्थ्यो, जति गर्नुपर्ने त्यो भइरहेको छैन, त्यो भइरहेछ। त्यसैले त जनता निराश छन्, जनता उत्साहित छैनन्। एउटा तर के भन्दाखेरि त्यो निराशा भित्र पनि एउटा कता कता आशा र विश्वास चाहिँ छ, भरोसा पनि छ। आखिरमा गर्ने त हामी नै हौ, फेरि यही देशका जनताले गर्नु पर्यो, यही देशका राजनीति गर्नेहरूले गर्नु पर्यो। त्यसैले म के प्रयास गर्दैछु भने त्यो निराशा भित्रको जुन आशा छ, त्यो आशाको एउटा त्यसमध्येको एउटा अंश, अलि राम्रै अंश हुन सक्छ कि भन्ने प्रयासमा म आफूलाई। त्यो आफ्नो ठाउँमा छँदैछ। पछिल्लो दिनहरूमा तपाईले पछिल्लो संविधान सभाको चुनावमा टक्कर दिएर आउनुभयो, भोट पनि प्राप्त गर्नुभयो, जित्नु पनि भयो, सभासद भएर पनि काम गर्नुभयो, फेरि उठ्दै हुनुहुन्छ। के विश्वास लिएर उठ्दै हुनुहुन्छ? मेरो अनुभव के हो भने कि मैले जनतालाई विश्वास गर्छु, मेरो मतदाताप्रति मेरो विश्वास छ र मैले त्यो विश्वास पनि पाएको छु। म जुनसुकै मतदाताको
लगभग सबैको भनौँ, प्रत्येकको नभनौँला, लगभग सबैको म बुइगलमा जान सक्छु। किनभने एउटा आशा राखेका छन् म प्रति, एउटा विश्वास गरेका छन् र मैले 4 वर्षको अवधिमा सकेसम्म इमानदारीपूर्वक त्यो आशा र विश्वासलाई निरन्तरता राख्ने प्रयास गरेँ। त्यसैले आज एकदम मैले गरेँ जस्तो मलाई लाग्छ। त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला। म त्यसैले त आज हेर्नुहोस्, म जाँदाखेरि पनि एउटा अहिले पनि सगुन दिने, टिका लगाइदिने होइन, अब खाता ओढाइदिने, त्यो पनि अहिले छ। मलाई लाग्दैन अरू कुनै त्यस्तो भाग्यमानी यो सभासद छन् जस्तो लाग्दैन जति म आफू भाग्यमानी छु। किनभने अहिले पनि मलाई प्रत्येक घरमा म लगभग तल बस्छु र मैले एउटा चाहिँ सुरुवात गरेको छु 4 वर्ष अगाडि नै, आमाको आशीर्वाद लिने भनेर। घटना के भयो भने एउटा घरमा म पहिलो गएँ, अनि को हुनुहुन्छ माथि भनेर सबैले घन्टी बजाउँथे, माथिबाट नेवारीमा सोध्नुहुन्छ अरे के भनेर सोध्नुहुन्छ, मलाई बताइदिनुहोस् न। ज्या फेमा धक्का आशीर्वाद बिहा दिस भन्छु म। ज्या फेमा धक्का आशीर्वाद बिहा दिस भनेको काम गर्न सक्ने गरिकन आशीर्वाद। त्यसले मैले जित्ने आशीर्वाद मात्र भएको छैन, म काम गर्न सकु, जुन आशा र अपेक्षा छ त्यसलाई पूरा गर्न सक्ने आशीर्वादको आशीर्वाद तपाईको शिरमा पर्यो भने त मैले लगभग 2000 अहिले आमाहरूको आशीर्वाद यो बीचमा लिइसकेको छु। ब्राह्मण समाज सोसाइटीमा जन्म भएर जोशी हैन, तर नेवारी समाजको उत्थानको निम्ति, संस्कृतिको निम्ति तपाई जहिले पनि अग्रसर भएर कुनै नेवार भन्दा कम नभइकन लागि परेको देख्न पाइन्छ। अवश्य नै। किन यो के कारण भाइ? डल्लुमा अथवा 15 वडामा मेरो बराजी गएर बस्नु। हामी पहिला त्योभन्दा अगाडि 7 घुम्तीमा बस्थ्यौँ। हजुर। अब त्यो बेलादेखिको अहिलेसम्मको साथी सङ्गत, घर परिवारको विशेष नेवार समुदाय, नेवार पासाहरू, नेवार समुदायसँगै भयो। र मलाई चाहिँ यहाँको कल्चरप्रति, म बच्चादेखि हेर्नुहोस् इन्द्र जात्रामा त्यो जुन बेलादेखि मैले थाहा पाएँ त्यो बेलादेखि त्यो तानाखिसी ल्याउने भने तानाखिस सँगसँगै दौडिने, ठुवा हाकी भन्ने थियो होइन भैरवको अगाडि, अनि त्यहाँ बसेर त्यो एकदम खाना खाएर जतिसुकै घरमा गाली गर्नु, जसै पनि उम्केर घरबाट जाने, त्यहाँ जाने, हाउ गर्ने, यो कल्चरसँग चाहिँ मलाई लाग्छ म अत्यन्तै भिजेको र मलाई कल्चर मन पनि। त्यही कारणले हो तपाईँले जुलुस उठाउनु भएको थियो नि इन्द्र जात्राको के अरे बजेट कटौती गर्दाखेरि आफ्नै सरकार विरुद्ध होइन? मूल कुरा के थियो भने सरकार चाहिँ माओवादीको जब बन्यो र एमालेको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले एउटा निर्णय गर्नुभयो बजेट कटौती गर्ने होइन कि बजेट नदिने भनेर। धेरै थोरै बजेट। मेरो प्रश्न के थियो भने आफैभित्र पहिला यो साँच्चीकै पैसा मात्र काटिएको हो कि अथवा के हो भन्ने कुरा मलाई के लाग्यो भने कम्युनिजमको जुन यो सांस्कृतिक क्रान्ति भनेर यो संस्कृति भनेको, धर्म भनेको अफिम हो भन्ने जुन विचार आयो संसारमा र माओले जे गरे, कतै यो नेपालमा पनि यो संस्कृतिमाथिको अतिक्रमणको सुरुवात हो। सरकारमा आउन साथै जुन किसिमले गरे आजभन्दा 5 वर्ष अगाडि मलाई लाग्यो यसका विरुद्धमा, यो संस्कृति धर्म परम्पराका विरुद्धमा अथवा त्यसका विरुद्धमा जसले अतिक्रमण गर्छ, मेरो व्यक्तिगत रूपमा पनि म सक्छु, मेरो दर्शनले, मेरो सिद्धान्तले, मेरो विश्वासले, मेरो आस्थाले त्यसलाई सहन दिँदैन। र मेरो एउटा सभासदको जिम्मेवारी, म एउटा काठमाडौँको कोर एरियाको प्रतिनिधि हुँ जहाँ सबैभन्दा बढी सांस्कृतिक क्षेत्र अथवा सांस्कृतिक केन्द्र हो काठमाडौँको, त्यो ठाउँको प्रतिनिधिको हिसाबले पनि मेरो दायित्व, किनभने म एउटा जवाफदेही भएको सभासद हुँ। त्यसले गर्दाखेरि मेरो दायित्व पूरा गर्ने क्रममा मैले जुलुसमा पनि गरेँ, संसदमा पनि हामीले बोल्यौँ त्यो कुराहरूमा। त्यसले जित भयो पशुपति पनि होइन, जित भन्दा पनि अतिक्रमण हुन दिनु र अहिले पनि रोक्का गरिदिनु भयो, एकदम रोक्का। तपाईँ एउटा ब्राह्मण समाजमा जन्मेको पुत्र भएर पनि नेवारी समाजको रीतिरिवाज, कल्चरल रिचुअल्सहरू सबै कुरा धेरै थाहा भएर पनि अलिकति सिक्दैछु, मैले अझै सिक्नुपर्छ भन्दै हुनुहुन्छ अरे? एकदम बिल्कुल हैन, त्यही हो। त्यसको बारे कुरा गर्ने चाहिँ छोटो ब्रेकपछि। स्टे ब्याक विथ ब्ल्याक एन्ड व्हाइट, इट्स गेटिङ भेरी इन्ट्रेस्टिङ। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ नवीन राज जोशी। स्वागत छ यहाँलाई फेरि पनि। हस्, धन्यवाद। कल्चर सिक्दै हुनुहुन्छ? एकदम, किनभने यो जति सिक्ने हो अझ सिक्दै जाने प्रक्रिया हो। जीवन भएसम्म कल्चर सिक्नुपर्छ। कल्चरले के गर्छ भने तपाईँलाई सधैँ ठुलो यसको कल्चरको चाहिँ भ्यालु मलाई के लाग्छ भने यसले फ्रस्ट्रेट हुने मौकै दिँदैन। हेर्नुहोस् त, सयौँ ऊ छन्
कहिले गुठी भनेको छ, कहिले के जात्रा भनेको छ, कहिले के जात्रा भनेको छ। यो माइन्ड अकुपाइड हुने व्यस्त त भन्नु खालि एउटा त्यसलाई मेन्टेन गर्न सजिलो छ। यस्तै एउटा भने नि एउटा समाजको व्यक्ति अर्को समाजसँग यत्रो लगाव भएको व्यक्ति तपाईँ विगतका केही समय ठुलो एउटा विवाद भन्ने कि डिबेट भन्ने के फलानो जातको राज्य यो, फलानो जातको ठाउँ यो, फलानो भन्दै ठुलो चर्चा परिचर्चाहरू आएका थिए हैन? त्यस्तो बेलामा तपाईँलाई कस्तो फिल भयो? डर लागेन? मलाई चाहिँ डर लाग्दैन, किनभने मैले जुन लडाईँ लडेँ अथवा चाहिँ भन्नुहोस् आन्दोलनमा भाग लिएँ, म सम्पूर्ण नेपाली समाजको उत्थानको लागि लिएको। कुनै जात जातिको मात्र र फेरि कुनै जात जातिको मात्र उत्थानले देश बन्दैन। एउटा जाति अगाडि बढेर देश बन्दैन, सबैजना अगाडि बढ्नुपर्छ, सबैजनाले समान अवसर पर्छ। त्यसैले मैले अहिले के भनेको छु भने संहिताका विषयमा कुरा गर्दा पनि पहिचानको विषय दिनुपर्छ। पहिचान मेरो जाति भन्ने होला, मेरो संस्कृति भन्ने होला, मेरो परम्परा, त्यसलाई दिनुपर्छ। तर त्यसलाई द्वन्द्वका रूपमा लिएर चाहिँ अगाडि बढाउने, विद्रोहात्मक रूपमा बनाउने काम चाहिँ हामीले गर्नु हुँदैन। नेपाल टुक्रियो भने, हामी जात जाति द्वन्द्वमा फस्यौं भने हुन्छ कि कसले फाइदा लिन्छ, कहाँ पुग्छौँ, देश कहाँ पुग्छ, हामी जात जाति कहाँ पुग्छौँ, अन्य अरू कसैले फाइदा लिन्छ। त्यसैले हाम्रो बीचको एकताले नै वास्तवमा समाज निर्माण, हामी राम्रो असल समाज निर्माण गर्न सक्छौँ, समृद्धितर्फ अगाडि लान सक्छौँ। कांग्रेस भित्र बसेर पनि तपाईँले त्यस्तो फाइदाको कुराहरू उठाउनु भएन, सेवाको भावले मात्रै आउनु भयो। भित्र विद्रोहहरू पनि त थुप्रै भए, तपाईँले विद्रोहीको रूपमा पनि कहिलेकाहीँ लिए होला? अवश्य पनि। हेर्नुहोस्, मैले उपमेयर थिएँ, 28 वर्षको उमेरमा उपमेयर भएँ र अब त्यो बेलाको जोस जागर भन्ने हुन्छ। 51 सालकै संविधान सभा के अरे संसद चाहिँ भइसकेपछि पनि पार्टीभित्र मैले भने यो त ठिक भएन, संसद जुन भयो भन्ने कुराहरू भने यसले कुरा हुन्छ नि। किनभने जनता अन्तत सबै राजनीतिक पार्टीले जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो। र सेवामूलक राजनीति भनेको सेवामूलकै हो भन्छु म। सेवाबाटै अभिप्रेरित भएर प्रोफेसन त होइन नि, यो प्रोफेसनको रूपमा लिनु हुँदैन। म मान्दिनँ। मलाई के लाग्छ भने पोलिटिक्स भनेको रेस्पेक्ट कमान्ड गर्ने कुरा हो। मलाई तपाईँले भेटेर नवीनजीलाई नमस्कार भन्यो भने मलाई त्योभन्दा ठुलो सन्तुष्टि मलाई केही छैन। मैले पोलिटिक्स गरेर मलाई लाग्छ त्यो कसैले आएर तपाईँले बाहिर हेर्दाखेरि, मेरो मतदातालाई पनि मैले भनेको छु, बाहिरबाट उसले कोही साथी आउँदाखेरि मैले भोट दिएँ यो मान्छे हेर नवीन राज जोशी भन्दाखेरि त्यो अर्को उसको साथीले तैँले ठिकै मान्छेलाई भोट दिइस् है, तैँले गलत मान्छेलाई दिने त्यति भयो भने पुग्यो। सन्तुष्टि भने तपाईँको कन्स्टिट्युएन्सीमा छ, मलाई लाग्छ है। अब संविधान सभाको चुनाव नेपाली जनताकै पक्षमा छ त कि कुनै विदेशीहरूको चालहरू के हो सर? यो म चाहिँ कसरी हेर्छु भने किन चाहियो हामीलाई यो? आफ्नो पहिला त मेरो देशको अथवा नेपाली जनताको समग्र रूपमा यो निर्वाचनले के परिणति ल्याउँछ पहिला यसलाई हेरौँ। यो ठिक होइन, अरूको पनि चाहना होला, अरूको के होला त्यसको पनि विश्लेषण गरौँला। तर पहिलो कुरा त अहिलेको संकटको निकास के त निर्वाचनभन्दा विकल्प छैन। यो चुनाव संविधान सभाको लागि हो कि सरकारको लागि हो? दुईटैको लागि हो। संविधान सभाको लागि पनि हो। 1 वर्षभित्र संविधान सभाबाट संविधान लिएर आउने प्रयास हामीले गर्ने। यदि हामी बीचमा विवाद भयो भने मिल्न सकेर पनि जनमतसँग जाने भन्ने हाम्रो निर्णय छ। कसरी आउँछ? त्यसपछि संसद पनि सरकार बनाउने कुरा पनि हो। कसरी आउँछ त यो? कुनै पार्टीको बहुमत आएमा आउँछ कि सबै पार्टी संविधान सभामा हुनुपर्छ यसरी? मलाई के लाग्छ भने योभन्दा अगाडि संविधान नआउनुको पछाडिको एउटा कारण चाहिँ कांग्रेसको चाहिँ उपस्थिति पनि रह्यो। किनभने लोकतान्त्रिक संविधान बनाउने हामीले भन्यौं, तर लोकतन्त्रप्रति, लोकतान्त्रिक मूल्य र मान्यताप्रति आस्था र विश्वास राख्ने पार्टी सिधा कमजोर पार्टीको रूपमा गयो। जम्मा 601 मा 114 को रूपमा रह्यो। परिणति किन भन्दाखेरि कांग्रेसले आफूलाई त्यो बेलामा संविधान सभाको निर्वाचन त गरा, तर संविधान सभाको निर्वाचनबाट हामीले मेजोरिटी ल्याउँदाखेरि कम्फर्टेबल मेजोरिटी आयो भने संविधान लिएर आउन सजिलो हुन्छ भन्ने कुरा सोच्न सकेन। होइन, जे पनि संविधान सभाको निर्वाचन होस्,
निर्वाचन भएपछि एउटा परिणतिमा पुगिन्छ, संविधान आउँछ भन्ने विश्वासमा। त्यसको दोष कसलाई लाग्छ? अब हामीले पनि सक्रियता त्यो बेला अझ कम भयो होला। हामीले जनता समक्ष जसरी जानुपर्ने, जसरी बुझाउनु पर्ने त्यो बुझाउन सक्दैन। तपाईहरुको शीर्ष नेताहरूलाई दोष दिन मिल्छ? मलाई के लाग्छ भने हाम्रो नेताहरू धेरै दुःख पाएका नेताहरू हुन्, धेरै सङ्घर्ष गरेका नेताहरू छन्। खालि के हुन्छ भने तपाईँको अहिले अब कम्प्युटरमा आउँछ रिफ्रेसमेन्ट, त्यो चाहिँ आवश्यकता छ। उहाँले पनि ग्राउन्ड रियालिटीलाई बुझ्ने कुरा र कतिपय कुरामा आफूलाई परिवर्तन गर्नुपर्ने कुराहरू होलान्। तर उहाँहरूप्रति मलाई लाग्छ सोसाइटीले एउटा उहाँले ठुलो सेक्रिफाइस पनि गर्नुभएको छ लाइफमा। त्यो सेक्रिफाइस गरेको बावजुद पनि उहाँहरू किन यस्तो स्टेटमा आउनुभयो त? मैले भने नि उहाँहरूले अलिकति सायद यो 3टा जेनेरेसन छ कि नेपाली कांग्रेसभित्र। एउटा हामीभन्दा सिनियर लिडर्स भयो, एउटा अब हाम्रो जेनेरेसन, एउटा हामीभन्दा अलिकति यङ जेनेरेसन छ। यो 3टा जेनेरेसनको आफ्नो आफ्नो कन्स्टिट्युएन्सी हामीले हेर्न सके भए हुन्थ्यो। यो हाम्रो आफ्नो आफ्नो कन्स्टिट्युएन्सी भएन, 3टा जेनेरेसनको एउटै कन्स्टिट्युएन्सी हुन गयो र त्यसले गर्दाखेरि पनि एउटा समस्या। तपाईहरु त मिडल फ्ल्याङ्कको जहिले पनि पेलियर बस्नु, त्यसले गर्दाखेरि स्यान्डविच भएर बस्नु नि त। तलकोले पनि तपाईलाई गाली गर्ने, माथिकोले पनि तपाईलाई उठ्न नदिने। अब के गर्ने त? अब के गर्ने हो भने मलाई लाग्छ हाम्रो शीर्ष नेताहरूले यो टर्म पछि अब चाहिँ अवकाश लिँदैन। उहाँहरू चाहिँ एउटा गाइडेन्सको रूपमा संरक्षक रिजर्भ पुलमा बस्नु पर्यो। यो अब उहाँले 4-5 एडभाइजरी राइट संरक्षकको रूपमा उहाँहरू बस्नु पर्यो, सिकाइदिनु पर्यो हामीलाई। यो 5 वर्ष अवधि पनि उहाँले हामीलाई सिकाइदिनु पर्यो यो हो यसरी पोलिटिक्स। किनभने एउटा सबभन्दा ठुलो समस्या के छ भने पोलिटिक्समा लागेपछि हामी पनि के ठान्दो रहेछ भने सबै कुराको ज्ञाता म हुँ भन्ने ठान्छौँ। अनि हामीलाई ट्रेनिङ पनि छैन, सिकाउने पनि छैन। ट्रेनिङ भनेको नेताले हुन्छ नि, जस्तो हामीलाई यो वार्ता गर्न लाने, वार्तामा यसरी डिल गर्ने भन्ने कुरा। अलिकति पोलिटिक्सलाई अब जुन नयाँ रूपमा लानु, पाठ्य पुस्तक जस्तै बनाउनु पर्यो त्यसको लागि। यसको बाहेक कुरा गर्छु छोटो ब्रेक पछि। स्टे ब्याक विथ नवीनराज जोशी। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ नवीनराज जोशी। स्वागत छ यहाँलाई फेरि पनि। पाठ्य पुस्तक जीवनमा धेरै ठुलो माने राख्छ, त्यसको मिनिङ एकदम ठुलो हुन्छ। द नलेज इज पावर भन्छ नि। त्यो नलेज उहाँहरूले तपाईहरूलाई कसरी ट्रान्सफर गर्ने त? अब मैले भने नि हामीलाई विभिन्न जिम्मेवारी दिने, विश्वास गर्नु पर्यो, जिम्मेवार दिनु पर्यो, हेर्नु पर्यो कति सक्षम छ भनेर। सक्षम छैनन् भने कुन ठाउँमा कमजोरी छ त्यो ठाउँमा उहाँले सक्षम कसरी हुने त्यो कुरा गर्नु। दुईटै कुरा हामीले पनि मेहनत गर्नु पर्यो र उहाँले पनि त्यो अवसर दिनु पर्यो। त्यसले पार्टीभित्र त्यो दिने हो भने लिडरसिपमा आउन सक्ने सम्भावनाका। तर उहाँहरूको मनमा भयो होला नि त, यदि मैले नवीनराज जोशीलाई सिकायो भने भोलि काय पलट्छ, म तल उहाँ माथि हुन्छ भनेर डर होला नि त। मैले भने नि हामी a champion has to retire like a champion. I think that's true. You don't believe in that. The champion has to retire like as a champion. संविधान सभाको यो चुनावमा तपाईहरुको पक्षबाट कस्तो पर्फर्मेन्स होला? मलाई लाग्छ अहिले ठुलो पार्टी अथवा मेजोरिटी चाहिँ नेपाली कांग्रेसको आउँछ भन्ने लाग्छ। किनभने किन होला? 3टा कारणले। पहिलो कारण त संविधान लिएर आउनु हो, नम्बर 1। नम्बर 2 संविधानका तत्त्व, मूलभूत तत्त्व जो छन्, कांग्रेसले जुन एजेन्डा राखेको छ, लोकतन्त्र, संघीयता र गणतन्त्र, त्यसका लागि पनि कांग्रेसलाई अहिले बहुमत दिन्छन् भन्ने मलाई लाग्छ। त्यसो भनेको के भने नेपाली जनताको समृद्धिको लागि वास्तवमा कांग्रेस नै रहेछ भन्ने कुरा जनताले अनुभूत गर्न थालेका छन्। के लिबरल पोलिसी? कस्तो लिबरल पोलिसी? त्यो के भन्दाखेरि देखे 46 साल पछिको नेपालको इकोनोमी कसरी अगाडि बढ्यो। अब हेर्नुस्, तपाईहरुको हकम बात नभएको के त नेपालमा डेमोक्रेसीलाई फंक्सन गर्न दिइएन। मलाई सुना ठुलो मलाई लाग्छ, मैले एज अ होल पब्लिकलाई भन्नुपर्ने कुरा हेर्नुस्। 46 सालको आन्दोलनपछि 48 सालमा बल्ल तल्ल सरकार बन्यो। त्यसपछि 52 सालदेखि नै यहाँ सुरु भयो, आन्दोलन सुरु भयो। प्रत्येक पल्ट तपाईले हेर्नुभयो भने डेमोक्रेसी आउँछ, त्यसलाई फंक्सनिङ डेमोक्रेसीमा लान दिइदैन। त्यहीँनिर नेपालीले सचेत भएका छन्। अहिले हामी यहाँ कुरा गरिरहेका छौँ, तपाईले तपाईको बारेमा बोलिरहनु भएको छ, मैले पनि बोलिरहेको छु हैन। एकचोटि हेर्ने हो सर, तपाईको बारेमा
तपाईँका मित्रहरूले अरू व्यक्तिहरूले के बोल्दा रहेछन् हेरौँ प्लिज। नवीनराज जोशीको बारेमा भन्नु पर्दाखेरि उहाँ एकजना नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, युवा, एकदमै युवा जुझारु उम्मेदवार हुनुहुन्छ यस क्षेत्र नम्बर 8 को लागि। संस्कृति सम्बन्धी भन्नुपर्दा संस्कृतिमा जुन बाहिरी हस्तक्षेपहरू हुँदाखेरि आफ्नो संस्कृति आफैले जयन गर्नुपर्छ, आफूले अगाडि सर्नुपर्छ भन्ने उहाँको एकदमै राम्रो सोचाइ पनि छ, उहाँले गरिराख्नु पनि भएको छ। यस्तै अब उहाँ अब एउटा इमान्दार व्यक्ति पनि हुनुहुन्छ। उहाँको कुनै पनि सभासद हुँदाखेरि कुनै नराम्रो भनेको केही पनि छैन। हरेक काम गर्ने उहाँलाई भेट्नलाई पनि एकदम सरल मान्छे। उहाँले सबै चिज हरेकको विषयमा पनि बुझेको मान्छे। त्यो अनुसारले हामीले उहाँले चिनेको छ। यस क्षेत्रको लागि उहाँ एकदमै उपयुक्त व्यक्ति उम्मेदवार हुनुभएको जस्तो हामीलाई लाग्दछ। उहाँ सबैसँग मिलनसार, धर्म संस्कृतिको संरक्षक, त्यसकारण उहाँले धेरै सामाजिक कामहरू पनि गर्नुभएको छ। यो सम्प्रदायहरूलाई पनि विशेष महत्त्व दिइराख्नु भएको छ। हाम्रो असुविधाहरू सब हेर्नुहुन्छ। हामीले हेर्दाखेरि सरासर हेर्दाखेरि उहाँ चाहिँ साह्रै नै राम्रो नेता जस्तो हामीलाई लाग्छ। त्यो भयो नवीनजी तपाईँको बारेमा उहाँहरूले बोलेका कुराहरू, होइन? अब एउटा भेरी इम्पोर्टेन्ट क्वेसन मलाई जहाँसम्म लाग्छ दर्शकहरूको निम्ति पनि इट्स भेरी इम्पोर्टेन्ट। तपाईँले जितेर आउनुभयो भने यो 1 वर्षभित्र संविधान ल्याउनै पर्छ भन्ने जुन अठोटका साथ आउनुहुन्छ नि, तपाईँको भूमिका कस्तो हुन्छ? मैले भूमिका के हुन्छ, म केन्द्र समिति पनि छु नेपाली काङ्ग्रेसको। पार्टीबाट गर्नुपर्ने कुराहरू पनि म केन्द्र समितिमा आफ्नो कुरा राख्न सक्छु र संविधान सभामा पनि हिजो हामीले विवाद नगरिकन मिलाएका अथवा विवादित भए पनि एउटा समाधान भएका विषयहरूलाई हामी कन्टिन्युएसन गर्छौँ। हामी त्यो कुरा फेरि सहमति जुन हिजो भएका छन् त्यसलाई ब्रेक गर्छौँ। नमिलेका विषयहरू अथवा विवाद भएका विषयहरू चाहिँ अब हामी छलफलमा लान्छौँ र त्यहाँनिर म स्पष्ट धारणा राख्न सक्छु भन्ने मलाई लाग्छ। र त्यो पनि मैले के भन्दाखेरि काठमाडौँको आम जनताको प्रतिनिधित्व गर्दै राष्ट्रिय रूपमा सबैलाई समेट्ने गरिकन त्यो भावना राख्न सक्छु जस्तो लाग्छ। त्यसैले म संविधान लिएर क्रममा आफ्नो भनाइ अथवा लोकतन्त्रका मूलभूत मूल्य र मान्यतालाई समेटेर त्यहाँ चाहिँ राख्न सक्छु भन्ने मलाई लाग्छ। त्यसका बारे बहस गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसका बारे आफ्नो कुराहरूलाई एउटा तर्कका साथ राख्न सक्छु र अरूलाई चाहिँ मलाई लाग्छ मैले भने नि कहाँसम्म म लसक्छु भने जहाँसम्म हामी भाँचिँदैनौँ, म नभाँच्ने ठाउँसम्म लसक्छु। अब भाँच्ने नै स्थिति आयो भने त त्यसको लचकताको केही अर्थ भएन, त्यहाँसम्म लचकता राख्न सक्छु। नेवारी भाषा र नेपाली भाषा तपाईँलाई जुनमा सजिलो लाग्छ 1 मिनटमा हाम्रो यो सबै कुरा देश चुनाव सबै बारे यसो राखिदिनुहोस् न ब्ल्याक एन्ड व्हाइट मार्फत। संविधान सभाको कुरा राख्दाखेरि चाहिँ झिट तो संविधान गु हालत चाहिँ झिटमा संविधान सभा चाहिँ संविधान देखि उठाएको और अन्य होना चाहिँ जी चाहिँ थो लोकतान्त्रिक संविधान लोकतान्त्रिक सँगै गणतन्त्रिक संस्थागत या चाहिँ विचार पन्ना चना अथवा विचार चाहिँ म राख्दैछु भन्ने कुराहरू त्यस्तै झिगु स्थानीय समस्या दूर उही लाग्न थो संविधान सभा आयोजकको चुनाव मखु थो चाहिँ संसदीय चुनाव ख संविधान सभा चाहिँ संविधान 1 वर्ष चाहिँ जित मब्युसा थो झी पार्टी पि फुक मिलिया जुया चाहिँ सहमति मजुसा जी चाहिँ हान अन्तिम निर्णायक शक्ति धाउ चाहिँ जनता ख जुया चाहिँ जनता पि नापो होया जनमत संग्रह होया का जी थोथो ख चाहिँ मिलिया मजुले ने का थोथो खयु सिक्पिनु छु विचार दुधका चाहिँ जी हान चाहिँ जनमत संग्रह होया अल्या उइलिपा चाहिँ थो संविधान होइ र त्यसपछि आएर स्थानीय मुद्दामा चाहिँ म त्यही भन्छु जीव चाहिँ थो प्रथम प्राथमिकता चाहिँ छुदा छ थो संस्कृति ख थो क्षेत्र चाहिँ सांस्कृतिक केन्द्र क्षेत्र ख जीव सम्पदा ख जीव संस्कृति सित अतिका चाहिँ प्यारो दु अतिका चाहिँ थो चाहिँ जीव चाहिँ गौरव ख संस्कृति एजे चाहिँ गु हालत थो संस्कृति चाहिँ निरन्तरता या त थो गौरवी निरन्तरता या त जी चाहिँ छुयामा ख जी पाखे चाहिँ यामा चाहिँ जो कर्तव्य दै। थ्याङ्क यू सो मच नलिनजी आइदिनु भयो ब्ल्याक एन्ड व्हाइटमा। जाँदै सकारात्मक
कुरा राखिदिनु भयो उहाँले। बाटो के त राष्ट्र निर्माणको निम्ति? बाटो हामीहरूले नै बनाउनु पर्छ। कसैको आश गरेर मात्रै त्यो बाटो बन्दैन। संविधान सभाको चुनाव सुरक्षित हुन्छ भन्नुहुन्छ उहाँले, विश्वास गर्नुपर्छ, किनकि उहाँको अनुभव पनि हो। र हामीहरूले सबै मिलेर काँधमा काँध मिलाएर अगाडि बढ्ने हो भनेदेखिलाई विगतका दिनका जति पनि त्रुटिहरूलाई हामीले बिर्सेर, गल्तीहरूलाई हामीले बिर्सेर, होइन आगामी दिनहरू चाहिँ उज्यालो छ है, त्यो उज्यालोपनको खोजी गर्दै त्यही उज्यालोपनकै पछि लागेर जाने हो भने यो देश विकसित हुन्छ, विकासमा कुनै आँच पुग्दैन। तर त्यसको लागि आफ्नोपन हुनुपर्छ, जस्तो नवीन राज जोशीले देखाउनु भयो हामीलाई। नेवारीमा पनि प्रष्टसँग बोलिदिनु भयो, ब्राह्मण भइकन भने द्याट इज वान ब्युटिफुल वे। If you learn to love others the way you love yourself, that is where success and victory comes to you. So until next week, please do stay back with Black and White, because I'm going to come back with a lot of positive thoughts, positive ideas, positive programs, and positive shows. Until then, namaste, cheerio, and good night.